दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। हाम्रो देश नेपाल कृषि प्रधान भनेर भनिन्छ र त्यो भनिए तापनि त्यति साह्रो कृषि प्रधान हुन सकिरहेको छैन। कृषिमा हामी आत्मनिर्भर बन्न नसकिरहेको यो अवस्था र हामीले कृषकसँगको जुन सन्तुलित जुन उत्पादनलाई बजारीकरण गर्नेदेखि लिएर सरकारको सहयोग अथवा बजेट अनि त्यसै गरी जुन कुराहरू कृषकसँग सम्बन्धित छन्, कृषकलाई हामीले गर्नुपर्ने जुन दायित्व अनि भूमिकाबाट सरकारले त्यति प्रभावकारी रूपमा काम गर्न सकेको छैन भन्ने कुराहरू पनि आइरहेका छन्। कृषि प्रधान देशमा हामी जन्मिएर पनि कृषिसँग सम्बन्धित वस्तुहरू भने हामीले बाहिरबाट ल्याएर उपभोग गर्नुपर्ने अवस्थालाई कसरी सरकारले अबको दिशामा कार्यान्वयन गर्न लागि परेको छ र भर्खरै मात्र नीति तह कार्यक्रम सार्वजनिक भएको छ र नीति तह कार्यक्रमले जुन सङ्घीयतामा गइसके पछाडि 7वटै प्रदेशमा जुन पकेट क्षेत्र विशेष क्षेत्र भनेर घोषणा गरेको छ, 185वटा सुपर जोन भनेर पनि घोषणा गरेको छ र त्यो घोषणामै सीमित हुन्छ अथवा यसले प्रभावकारी रूपमा काम पनि गर्नेछ। आज हामी कृषिसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ कृषि विभागका महानिर्देशक युवक ध्वज जीसी। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। मैले सुरुमै उठान गरेँ, हामी कृषि प्रधान देश भनेर भन्छौँ तर त्यो अनुरूप हुन सकिरहेको छैन। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? लामो समयदेखि नेपाल कृषिमा आधारित अर्थतन्त्र भएको हुनाले, नेपालमा भएको अर्थतन्त्र वास्तवमा कृषिमा आधारित भएको हुनाले यसलाई कृषि प्रधान नै भनिएको हो र अब हामीले यसलाई वास्तवमा कृषक प्रधान, कृषकको जीवनस्तर कसरी हामीले उठाउने र यसलाई किसानहरू खास गरी कृषिमै लागेपछि आफ्नो जिन्दगीको भरथेग कसरी गर्न सकिन्छ र आफ्नो चाहिने सपना कृषिबाटै कसरी देख्न सकिन्छ भन्ने किसिमको कार्यक्रमका साथ हामी अगाडि बढेका छौँ। अब कृषि प्रधान भएर पनि कृषिमै वास्तवमा लाग्दा धेरै भविष्य उज्जवल नदेखेको जस्तो अथवा विकर्षण भएको जस्तो भन्ने कुराहरू आउँदाखेरि यी कुरालाई हामीले यावत तरिकाले सम्बोधन गर्नुपर्छ अब जस्तो भनेर हामी लागेका छौँ। कृषि प्रधान त एउटा जमानामा भनियो, एउटा कालखण्डमा भनियो, अब चाहिँ हामी कृषक प्रधान भनेर जसरी तपाईँले उद्घोष गर्नुभयो र त्यतापट्टि लाग्दैछौँ भनेर भनिरहँदाखेरि कृषक भन्ने बित्तिकै कस्तो यो हाम्रो समाजको सोचाइ छ भने अलिकति नपढेको होइन, केही काम गर्न नजान्ने र उसलाई चाहिँ माटो खेलाउनपट्टि लगाउने यो खालको अवधारणा, यो खालको समाज चाहिँ हामीमा छ। साँच्चीकै कृषक प्रधान चाहिँ यस्तै हो कि अलिक फरक हुनसक्छ? फरक हुनसक्छ। हामीले यही कुरालाई मध्यनजर गरेर कृषि अनाकर्षित, अलिकति विकर्षित र कृषिमा लाग्ने वर्गलाई हेरेको दृष्टिकोणले हेर्ने जुन किसिमको संस्कार रहेको थियो, यसले गर्दा कृषि वास्तवमा परम्परागत र लामो समय हाम्रो वास्तवमा अलिकति आधुनिकतातर्फ जान नसकेको कारणले यस्तो अवस्थामा गएको हो र जब कृषिलाई परम्परागत ढङ्गबाट हामीले व्यावसायिक र आधुनिकीकरण विशिष्टीकरण गर्छौँ त्यसपछि कृषि वास्तवमा यो किसिमको कृषिमा हेर्ने मान्छेहरूको छैन र यहाँले भने जस्तो वास्तवमा अहिलेको वास्तविकता त्यो होइन। हाम्रा किसानहरू अहिले कार चढेर समेत राष्ट्रपति सम्मान जुन पुरस्कार छ त्यो पुरस्कार लिन आउँदासम्म आएको हामीले देखेका छौँ। कृषक हुँदैमा सधैँभरि एकदमै जोत्रो झाम्रो र मैलो हुनुपर्छ भन्ने मान्यता होइन। कृषिबाट आफूले जब व्यावसायिकरणतर्फ गइसकेपछि त्यसको आम्दानी बढ्छ र उहाँहरू स्वाभाविक रूपमा राम्रोसँग आफ्नो जीवनयापन गर्न सक्ने कसरी बनाउने भन्ने कुरालाई सम्बोधन गर्दा हामीले वास्तवमा कृषिमा हिजो तिलके गोरु मात्रै जोत्ने, हलोले मात्रै जोत्ने कुरालाई अलिकति बदलेर यान्त्रिकीकरणमा जाने, हिजो जम्मै हातले गर्ने कुराहरूलाई केही मेसिनमा जाने जस्तो केही कुराहरू आएको छ। नेपालमा अहिले 20 देखि 21% जति हाम्रो यान्त्रिकीकरणबाट खेती गर्ने चलन पनि आइसकेको अवस्था छ। यद्यपि यसैलाई सन्तोष मान्न बस्ने अवस्था छैन। अब धान रोप्दा देखियोस्, गोड्दा देखियोस्, काट्दा देखियोस्, चुट्दा देखियोस्, यी कुराहरूमा हामी यान्त्रिकीकरणमा जोडमा गएका छौँ। त्यसपछि कृषि भनेको वास्तवमा अत्यन्तै यो एउटा रिस्की क्षेत्र पनि हो, किनभने वातावरणको प्रभाव कि कृषिलाई पर्छ कि गरिबलाई पर्दो रहेछ। सिधै हावापानी, तापक्रम यसमा असर पर्ने भएको हुनाले यी चिजमा पनि हामीले अलिकति सुनिश्चितता कसरी गर्न सकिन्छ, बिमाको कुरादेखि लिएर र अलिकति सफ्ट लोनको कुरादेखि लिएर र कृषिलाई वास्तवमा आकर्षित कसरी गर्ने भन्ने ढङ्गले हामीले वास्तवमा अनुदानका कार्यक्रमहरू र यसमा चाहिँ आलीदेखि हाम्रो थालीसम्म र गोठदेखि ओठसम्म जुन प्रक्रिया छ यसलाई यान्त्रिकीकरणको माध्यमबाट होस् अथवा यसमा हुने रिस्कलाई कम गरेर होस्
अथवा हामीले हिजो जम्मै मानव श्रमबाट मात्रै गरिने जुन यो एउटा पेसा हो भन्ने थियो, अब त्यसलाई हटाएर हामीले वास्तवमा उत्पादक र फार्मको बिचमा, अनुसन्धान र कृषिको बिचमा यसरी जोडेर हामीले यसलाई चाहिँ नि अलिकति सुकिलो मुकिला मान्छे पनि कृषिमा लाग्न सक्छन् भन्ने हिसाबले विशेषीकरणतर्फ जाँदैछौँ। यसको मतलब के हो भने धेरै प्रतिशत किसानहरू नेपालमा हुनु भनेको राष्ट्रले गर्व गर्ने कुरा होइन। त्यसलाई घटाएर हामीले 90%बाट अहिले 63-65%तिर आएको अवस्था छ र अझ गैर कृषि क्षेत्रमा गएर राष्ट्रले यो वास्तवमा लगानी अन्यत्र सेक्टरमा पनि लागू गर्नुपर्छ यो जनश्रमदानलाई। तर यसको कन्ट्रिब्युसनलाई घटाउने भनेको होइन। यसलाई चाहिँ धेरै मान्छे कृषिमै लागिरहँदा एउटा संस्कृति धान्नकै खातिर, एउटा कल्चर धान्नकै खातिर एग्रिकल्चर गर्ने जस्तो होइन। हामीले वास्तवमा यसलाई विशेषीकरण गरेर अलिकति थोरै प्रतिशत संलग्न, तर उहाँहरूको योगदान राष्ट्रलाई धेरै होस् र धेरै प्रतिशत कृषिमै भुलिराखेको अवस्थामा अन्यत्र सेक्टरमा पनि, सर्भिस सेक्टर, पर्यटन सेक्टर, शिक्षा, उद्योग त्यता पनि जान सक्नुहोस् भन्ने ढङ्गले यसलाई हामीले विशिष्टीकरण गर्नेतिर लागिरहेका छौँ। अब यो तपाईँले भन्नुभयो विशिष्टीकरण गर्दाखेरिको त्यसमा संलग्नता भनेको त त्यहाँ जनशक्ति पनि चाहियो होइन? अब जनशक्ति पनि जस्तो योग्य जनशक्ति होइन, शिक्षित जनशक्ति भयो भने त्यसले चाहिँ एउटा चाहिँ उत्पादनमा पनि केही राम्रो योगदान दिन सक्छ भने त्यसलाई चाहिँ उत्पादित वस्तुलाई चाहिँ बजारीकरण गर्नेदेखि लिएर त्यसको अझ मात्रा बढाउनलाई पनि भूमिका खेल्न सक्छ। अब विभागले चाहिँ त्यस्ता कार्य गर्नको लागि के योजनाहरू बनाइरहेको छ? यसलाई चाहिँ हामीले आधुनिकीकरण गर्ने नाममा चाहिँ कृषकलाई अझ ह्रास हुने पट्टि पो लागिरहेका छौँ कि कृषकको उत्थानको लागि विभागले के गर्न खोजिरहेको छ? धेरै राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा नेपाल सरकारले अहिले पछिल्लो समयमा आएर नीति तथा कार्यक्रम मार्फत यसलाई चाहिँ सम्बोधन गर्ने प्रक्रियामा लागेको छ। कार्यक्रमहरू अत्यन्तै विगतमा छरिएर गएका कनिका छरे जस्तो कार्यक्रमले अब हाम्रो हुँदैन, कृषिमा एउटा डिपार्चरै गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई महसुस भएको छ। यो अत्यन्तै राम्रो। हामी प्राविधिकले मात्रै भन्दा पनि, किनकि कृषिको विकल्प पैसा हुन सक्दैन। मान्छे समृद्ध हुनसक्छ, कार हुनसक्छ, पैसा हुनसक्छ, धनाढ्य हुनसक्छ, तर धान त 300 रुपियाँ किलो 400 रुपियाँ किलो भयो भने खानै पर्यो। वास्तवमा पैसाको विकल्प कृषि हुनसक्छ, तर चाहिँ पैसा यो अनाजको विकल्प पैसा हुन सक्दैन, समृद्धि हुन सक्दैन र शिक्षा र स्वास्थ्य मात्र पनि हुन सक्दैन। तसर्थ हामी के भनेका छौँ भने कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि ल्याएका छौँ। अब कार्यान्वयन पक्ष फितलो भयो भने वास्तवमा त्यो चिजले कहिले पनि नतिजा निकाल्न सक्दैन। यस अर्थमा कृषि विभाग अत्यन्त सचेत छ। यही कारणले गर्दा हामीले हाम्रो जुन कृषि प्रसार, खास गरी कुनै प्रविधि एउटा अनुसन्धानको ठाउँमा विकसित गरिएको हुन्छ, बिउ बिजन होस् अथवा प्रविधि होस्, त्यसलाई किसान समुदायमा लानुपर्ने हुन्छ। हाम्रो कभरेज अहिले वास्तवमा दुःखलाग्दो कुरो 20 देखि 25% मात्रै देशको 75 जिल्लामा हामीले हाम्रो सेवा टेबललाई पुर्याउन सकेका छौँ। तर यद्यपि हाम्रो उपस्थिति सीमादरबारबाट समुदायसम्मै छ। हाम्रो चाहिँ केन्द्रदेखि लिएर, मन्त्रालयदेखि लिएर हामीले समुदायमा रहेको सेवा केन्द्र, सम्पर्क केन्द्रसम्ममा हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ। तर यो कुरोलाई हामीले बढाउनका लागि हामीले अब अहिले विज्ञापन गरेका छौँ, हामीले माग गरेका छौँ। प्राविधिक जनशक्ति कमी भए भनेर सरकारलाई हामीले विगतको आर्थिक वर्षकै बजेटदेखि हामीले यो कुरालाई माग गर्दै गयौँ प्रधानताका साथ। र अहिले खुसीको कुरो 500 जनाको सङ्ख्यामा हामीलाई कृषिमा जेटिए प्राविधिकहरू स्वीकृत भएको अवस्था छ। यसलाई विज्ञापन गरेको छौँ र कृषि विभागले 75 जिल्लामा जेठको 3 गतेसम्म दरखास्त दिने एउटा अवधि खोलेर जिल्ला कृषि विकास कार्यालयहरूमा यो विज्ञापन गरिएको छ र जेठको 8 गते 11 बजे हामी जाँच लिँदैछौँ। यसबाट हामीले के आशा गरेका छौँ भने एउटा त 500 जनाको लागि रोजगारी खोल्नु राम्रै कुरा हो। अर्को चाहिँ हाम्रो अहिले भएको सेवा टेवालाई हामीले कम्तीमा 35 देखि 40% वृद्धि गर्ने। त्यो वृद्धि गर्दा उत्पादन र उत्पादकता वृद्धि हुन्छ। कम्तीमा प्राविधिक कर्मचारी गाउँमा हुनुभयो, समुदायमा हुनुभयो भने हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूले कुन बिउ लाउने, कुन प्रविधि अपनाउने, कति बेला लाउने, यावत कुराहरू, मेरो बजारीकरणको कुराहरू सम्पर्क गर्ने एउटा माध्यम हुन्छ। तसर्थ हाम्रो माग के हो भने देशमा धेरै वास्तवमा शिक्षित जनशक्ति उत्पादन गर्ने जुन राम्रो कुराहरू, शैक्षिक संस्थाहरू आएको कुरा हो। तर म के भन्छु भन्दा धेरै जनशक्ति, शैक्षिक जनशक्ति तयारी गर्दा कम्तीमा प्राविधिक जनशक्ति तयार गरेर त्यो प्राविधिक जनशक्ति बेरोजगारै भए पनि त्यो प्राविधिक जनशक्तिले त कम्तीमा उत्पादनको काम त गर्न सक्छ। तसर्थ धेरै
महाविद्यालयहरू, धेरै पोलिटेक्निकहरू, धेरै मध्यम स्तरको पढाइ हुने यस्ता किसिमका प्राविधिक शैक्षिक संस्थाहरू पनि खोल्नुपर्छ। अब तपाईँले जेटिएको कुरा गर्नुभयो, 500 को हाराहारीमा जुन दरखास्त त्यसको लागि चाहिँ राख्ने कुराहरू यहाँले गरिरहँदाखेरि सरकारी काममा चाहिँ अलिकति सुगम भयो भने चाहिँ बढी चासो दिने एउटा चाहिँ अब नाम निक्लिएपछि अब त्यहाँ जानुपर्ने ठाउँमा नजाने त्यस्तो प्रवृत्ति छ होइन सरकारी सेवामा। त्यो गइसक्दाखेरि अब यो कृषिमा जानको लागि चाहिँ जुन जेटिएबाट छानिएर आएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको अहिले गरिएको जुन कार्यहरू र उनीहरूले गर्ने कार्यमा अपेक्षा चाहिँ के गर्न सकिन्छ? अब एकदमै त्यसरी हामीले अहिले भर्ना गर्न खोजेकै होइन। हाम्रो वास्तवमा मागै के हो भने समुदायकै मान्छे सकभर जुन जिल्लाको जुन गाविसको मान्छे उहाँलाई प्राथमिकता दिने। भनेपछि महिला विवाह हुनुभएको बुहारी टाइपको हुनुहुन्छ भने उहाँहरू त वास्तवमा फेरि विवाह भएर अन्यत्र जाने पनि सम्भावना कम हुन्थ्यो। त्यस्तो पाएसम्म अझ राम्रो। भनेपछि त्यहाँ महिला त्यसमा पनि बुहारी र भरे अन्यत्रलाई धेरै माग नगर्ने किसिमको। त्यसले गर्दाखेरि यो कर्मचारी भला त्यस्तो नपाइएला, नपाए पनि त्यो कर्मचारीको पदस्थापन गाविसमै हुन्छ। गाविसमा उहाँ सेवा केन्द्रको समन्वय र जिल्ला कृषि विकास कार्यालयको समन्वयमा हुनुहुन्छ र उहाँको कार्य जुन कुशलता अथवा उहाँले गर्ने सेवा त्यस गाविसको सचिव अथवा अध्यक्षज्यूले सिफारिस गरिसकेपछि जिल्ला कृषि विकास कार्यालयको प्रमुखले उहाँको तलब दिनुहुन्छ। भनेपछि उहाँ बस्ने सुनिश्चितता हाम्रो कार्यविधि बनेको छ। प्राविधिक कर्मचारीहरू भर्ना गर्ने र मन्त्रालय स्तरबाट बनेको कार्यविधिमा यो कुरा स्पष्ट भएको हुनाले यसरी जागिरमा गइसकेपछि फेरि सुगमतातर्फ उहाँहरूको आउने प्रवृत्ति यहाँ चाहिँ सम्भावनै छैन। अनि त्यो मापदण्डको जनशक्ति चाहिँ तपाईँहरूले पाउनु भएको छ? पाउँछौँ भन्ने मलाई आशा छ। अझै जेठको 3 गतेसम्म 75 जिल्लामा कति हुनुहुन्छ मलाई अहिले आएको फिडब्याक अनुसार जिल्लाबाट आएको फिडब्याक कतै निकै धेरै सङ्ख्यामा हुनुहुन्छ। जस्तो त्यहाँ प्राध्यापन हुने पढाइ हुने ठाउँमा जुम्ला डोल्पा जस्तो ठाउँहरूमा पनि त्यहाँ प्राविधिक शिक्षालयहरू छन्। सिटिभिटी अन्तर्गतको पोलिटेक्निक इन्स्टिट्युटहरू छन् जस्तो दाङतिर, लमजुङ, पक्लेवा। यसरी चाहिँ हेर्दाखेरि वास्तवमा कुनै जिल्लामा चाप बढी नै छ, कुनै जिल्लामा कम होला। तर हामीले जुन जिल्लामा अप्लाई गरे पनि जाँच एकै दिन हुने भएको हुनाले उहाँहरूले वास्तवमा अन्यत्र गएर जाँच दिने अवसर हुँदैन। उहाँहरू बाँडिएर जानुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामीले यो सङ्ख्यामा प्राविधिक कर्मचारी पाउँछौँ र यो एउटा इन्डिकेसन मात्रै हो। र राष्ट्रले प्रत्येक गाविसमा कृषि जस्तो विषय, नेपाल जस्तो भौगोलिक विकटता जसको एउटा साइकल छैन, मोटरसाइकल छैन, गाडीको त कुरा परै जाओस्, यस्तो ठाउँमा हाम्रो उत्पादनका साधनहरू, सामग्रीहरू र सेवा टेवाको लागि जानु पर्दा एउटा प्राविधिक कर्मचारीले 11-12 गाविस इभन 17 गाविससँग हेर्नु परेको तितो सत्य छ। र यस्तो कर्मचारी साथीहरूलाई र यो सङ्ख्यालाई लिएर मैले अहिले विभागमा ड्राइभिङ सिटमा बसेको छु, जुन कुरो दुःख लाग्दो कुरो हो। भनेपछि अहिले जुन तपाईँले प्राविधिक जनशक्तिलाई चाहिँ उपलब्धताको लागि चाहिँ जुन कार्य गरिरहनु भएको छ, पहिलाको दाँजमा यो निकै ठुलो सङ्ख्या हो र यसले जुन क्षेत्रमा पुर्याउनु पर्ने सहयोग छ त्यसले पुर्याउन सक्छ भन्ने आशा चाहिँ गर्न सकिन्छ। त्यसको लागि कार्यान्वयन पक्ष पछाडि कुरा भयो। र अब अलिकति कुरा गरौँ, जस्तो अहिले भर्खरै आएको नीति तथा कार्यक्रममा तपाईँ बसेको विभागलाई मध्यनजर गरेर कस्तो खालको जुन कार्यक्रम आएको जस्तो यहाँले महसुस गर्नुभएको छ? कार्यक्रम वास्तवमा हामीले समुदायदेखि नै छलफल गर्दै लगेर मन्त्रालय हुँदै हाम्रो कृषि विकास मन्त्रालय मार्फतै पेश भएको कार्यक्रम हो। यसमा हामीले सम्बोधन गर्न खोजेको खास गरी के हो भने विगतमा जस्तो कुनै पनि जिल्लामा त्यसको बाली र वस्तुको सम्भावना बढी हुँदाहुँदै कार्यक्रम सबै किसिमको छर्ने किसिमको प्रवृत्ति थियो। त्यसलाई अलिकति एकाकार गरेर जानुपर्छ र कुनै पनि जिल्लाको बाली र वस्तुको सम्भावनामा पहिलो प्रायोरिटीमा राखौँ। 1-2-3वटा बाली र वस्तुलाई हामीले मेजर फोकस गरौँ। जुन चाहिँ केन्द्रीय स्तरबाट जाने बजेट हो, जुन चाहिँ निक्षेपित रूपमा जान्छ, यसलाई चाहिँ 2-3वटा फोकस गरेका बालीमा जाउँ। अन्य बालीहरू किसानहरूले गर्नुहुन्छ त्यसमा प्राविधिक सेवा दिउँ र अन्य निकायबाट आउने सहयोगलाई अरू बालीमा जाउँ भन्ने हिसाबले। जस्तो मैले यसो भन्दै गर्दा जस्तो उदाहरणको लागि नेपालको मुख्य धानको मूल घरको रूपमा मोरङ झापा जस्ता जिल्लाहरू छन् भने तपाईँको 15-20वटा उच्च पहाडका र मध्य पहाडका जिल्लाहरूमा धानमा लगानी जति गरे पनि आखिर मोरङ झापा सुनसरीमा हामीले गर्दाखेरि त देशलाई त तपाईँको खाद्यान्न उत्पादनको लागि त धेरै ठुलो भर्तेको हुन्छ। तसर्थ त्यो जिल्लाको सम्भावना यदि धान हो भने त्यहाँ हामीले जम्मै फोकस गर्नुको साटो तरकारी होला, धान होला अथवा माछा होला भने हामीले अन्य चिजमा अब त्यहाँ चाहिँ भएको तरकारीमा पनि माइनर क्रप्सहरूमा पनि
त्यता पनि प्रायोरिटीमा नजाउँ। त्यस्तै इलाममा हाम्रो चियाको सम्भावना होला, गुल्मीमा कफीको सम्भावना होला, कतै अलैँचीको सम्भावना होला भने ती वस्तुहरूमा जाउँ भन्ने ढङ्गले एउटा गएको हो। र अहिले पछिल्लो समयमा अब यति गर्दाखेरि पनि हाम्रो हिजोका दिनमा हामीले कृषिलाई के भन्थ्यौँ, ठुलो काउली फलाउँदा, धेरै ठुलो मुला फलाउँदा हामी गर्व गर्थ्यौँ। अब त्यो धेरै ठुलो काउली होइन कि त्यो काउली पटक पटक 12 महिना उपलब्ध हुन सक्ने, जसलाई उपभोक्ताले मन पराउने र जसको औद्योगिक भ्यालु पनि होस्, जसलाई चाहिँ वास्तवमा उद्योगले पनि खपत गरोस्। एकचोटि उत्पादन होइन कि त्यो चाहिँ पटक पटक उत्पादनमा चाहिँ त्यसले चाहिँ एकरूपता देखाओस्, एकरूपता देखाओस् र उपलब्ध होस्। हाम्रो त्यो ढङ्गले जाने। अब र विगतमा हामीले सुरुमा जस्तो उत्पादनको कुरालाई बढी फोकस गर्थ्यौँ भने जस्तो भण्डारणको कुरा, प्रशोधनको कुरा, समर्थन मूल्यको कुरा, बजारसँग जोड्ने कुरा, अब यी यावत कुराहरूलाई वास्तवमा हाम्रो अलिकति कम फोकस भएकै हो। हामीलाई पनि अहिले गजगज भएको हुनाले हामीले पकेट क्षेत्र, ब्लक अनि जोन, सुपर जोन भनेर विभिन्न बाली र वस्तुहरूको यो ढङ्गले विशिष्टीकरण गरेर त्यहाँ चाहिँ उत्पादनदेखि लिएर उत्पादन गर्ने कर्मचारी, प्राविधिक कर्मचारी, विज्ञहरू समेत र त्यहाँ चाहिँ मेसिन यान्त्रिकीकरणको सुविधा समेत र उत्पादन गरेको वस्तुलाई भण्डारणमा समेत, त्यसको प्रशोधनमा समेत र खरिद गर्ने जुन चाहिँ समर्थन मूल्यको सुनिश्चितता समेत हामी गयौँ भने मलाई लाग्छ नेपाल खाद्य असुरक्षित देशै होइन। अब यहाँनिर हामीले राम्रो कुरा गरिरहँदाखेरि कतिपय कृषकले यदि यो कार्यक्रम हेरिरहनु भएको छ भने उहाँलाई खुल्लो पनि लागिरहेको होला होइन। हामी राम्रो कुरो गरिरहेका छौँ तर उनीहरूको हितको पक्षमा हामीले कुरा गरिरहेका छैनौँ र उनीहरूले उत्पादन गर्छन् त्यो बजारसम्म पुग्न सकेको छैन। बजारसम्म पुगे पनि त्यो जुन त्यसको जुन मूल्य छ त्यो मूल्य उनीहरूले पाउन नसकिरहेका पनि हुन सक्छन्। एउटा उदाहरणको लागि जस्तो हामीले झापामा केरा खेतीको लागि जुन प्रख्यात छ, हजुर, जुम्ला स्याउको लागि प्रख्यात छ, जुम्लामा स्याउ कुहिएको छ, झापाको केराले उचित मूल्य पाएको छैन। त्यस्ता कृषकलाई के भन्नुहुन्छ तपाईँ? धेरै यो गहकिलो कुरो हो र कृषिको विकास कहिले कृषि विकास मन्त्रालयसित मात्रै खोज्दाखेरि नभेटिने हुँदो रहेछ। म यो भन्ने गर्छु कि कृषिको समग्र पक्ष ऊर्जासँग पनि जोडिएको छ, बाटोसँग जोडिएको छ, बिजुलीसँग जोडिएको छ, सिँचाइ त अनन्य एउटा अन्यान्यसित सम्बन्ध नै भएको वस्तु भयो र किसानको चेतनासँग पनि जोडिएको छ र विज्ञ राजनीतिज्ञ सबैको चेतनासँग पनि कृषि जोडिएको छ। अब त्यस्तो उत्पादन भएको जसले बजार पाउनु भएको छैन अथवा त्यो चिज वस्तु त्यहाँ डम्प भएको छ भने मैले भने जुम्लामा त्यति राम्रो क्वालिटीको स्याउ फल्ने, काठमाडौँ, न्युजिल्यान्ड र अस्ट्रेलियाको स्याउ खानुपर्ने बाध्यता, यो एउटा प्राविधिक कर्मचारीको दोष होइन, कृषि विकास मन्त्रालयभित्र मात्रै यसको उत्तर छैन। बाटोको विकाससँग जोडिएको प्रश्न हो। हामीले उत्पादन गरेको सिजनमा व्यापक उत्पादन हुने, जसलाई सञ्चय गरेर भण्डारण गरेर राख्न शीतगृहहरूको अभाव, जुन चिज पनि वास्तवमा ऊर्जासँग जोडिएको कुरा हो। र जस्तो धान उत्पादन नेपालको पर्याप्त हुन्छ तराईका जिल्लाहरूमा, त्यसपछि बोर्डर खुला छ, हाम्रो आयात मात्रै थुप्रै आएको देखिन्छ। आयात भएको अवस्था के हो भने धेरै यदि आयातलाई 24 अरब बराबरको धान आयातको कुरा गरिन्छ, त्यो भन्यो भने मिठो, मसिनो, बास्नादार हाम्रो आर्थिक अवस्था बढेको कारण, रेमिटान्स बढेको कारण, हुन त मिठो नखाने भन्ने होइन, मान्छे जब समृद्धितिर जान्छ खानुपर्छ, तर मिठो मसिनो त्यो चिजहरू आउने र हाम्रो मोटा धानहरू पनि बाहिर गएको अवस्था छ। र निर्यात जुन चाहिँ छ त्यसको फर्मल ट्र्याकिङ सिस्टम नभएको कारणले पनि अलिकति त्यो भएको छ। र त्यसको पछाडि कारण के छ भने तत्काल धान उत्पादन हुन्छ तर धान रोप्नेदेखि लिएर भारतका व्यापारीहरूले आएर पहिले लगानी गर्ने, अनि भण्डारणको अभाव र राम्रो राइस मिलहरूको अभावको कारणले र समर्थन मूल्यको अभावको कारणले हाम्रो धान तुरुन्तै उता जान्छ। सिरा सप्तरीमा उत्पादित धान जुम्ला मुगुतिर जानुपर्ने हो नि त, नेपालमै जानुपर्ने हो। हाम्रो मान्यता त्यो हो र त्यो अवस्था आओस् भन्ने हामी चाहिँ संयन्त्रमा लगाइरहेछौँ। र त्यसो गर्नका लागि जुन चाहिँ झापा जिल्लामा हाम्रो जस्तो सुपर जोन धानको हुन्छ भने अब उहाँहरूले त्यहाँ भण्डारणको सुनिश्चितताको कुरो र समर्थन मूल्यमा हामीले कृषि विकास मन्त्रालय, अब यसमा चाहिँ वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय, इभन अर्थ मन्त्रालय सबैको एउटा सहमति चाहिन्छ। त्यसले गर्दाखेरि मैले भन्ने गर्छु वास्तवमा यो फलाएर मात्रै हुँदो रहेछ, उत्पादन गरेर मात्रै हुँदैन। त्यसको एक्सेस वास्तवमा फुड सेक्युरिटीको डेफिनेसनै त्यही हो। उपलब्ध पनि हुनु पर्यो, क्रय शक्ति पनि हुनु पर्यो, उपलब्ध भएको चिजले मान्छेलाई न्युट्रिसियस खाद्य तत्त्व पनि दिन सक्नु पर्यो। यो चिज चारवटै पिलरमा हामी जानुपर्छ। अब यो ढङ्गले हामी अगाडि सरकारी संयन्त्रको कुरा गर्नुभयो, जस्तो कृषि मन्त्रालय अन्तर्गत विभाग र निर्देशनालयले मात्रै गरेर नपुग्ने कुराहरू पनि आयो होइन? हजुर। जस्तो जुम्लाको स्याउलाई काठमाडौँसम्म ल्याउनको लागि जुन त्यो सहजीकरणको लागि त पहिला चाहिँ पूर्वाधारै निर्माण गर्नुपर्ने रहेछ र अब अहिलेसम्म गरिएको जुन कार्यलाई चाहिँ
हामी के भन्ने त सरकारी जुन प्लान छ, जुन योजना छ, योजना आयोगले गर्नुपर्ने कर्तव्य दायित्वहरू के हुन सक्छ? हजुर, म त अहिलेसम्म गरेको कार्यक्रमलाई हामीले केही गरेनौँ भन्ने अवस्थामा छैन। केही गरेका छौँ। यसको उदाहरण, यसको प्रमाण विगतको 5 महिनाको ब्लकेडमा हेर्नुभयो, तेल जस्तो ग्यास जस्तो चामल भएन, गोलभेडा भएन, भाउ त्यसरी आकाश छिएन, अफ्रिका जस्तो अनिकाल पनि लागेन। कृषिले केही त गरेको रहेछ नि। हिजो 1 करोड जनता हुँदा र आज झन्डै 3 करोड जनता हुँदा झन्डै 50 लाखलाई भात पकाउनु पर्दैन नेपालमा, बाहिरै हुनुहुन्छ। यति गर्दा पनि भोकमरीको अवस्था आएन। यसको मतलब कृषिमा अदृश्य रूपमा भएकै हो। खाने पेट बढेको बढे, जमिन घटेको घटे। यो अवस्थामा पनि वास्तवमा कृषिले केही गरेको हो। तर यो कुरा भन्दैमा र यो कुरा हुँदैमा हामीले सन्तोष मानेर हात बाँध्ने अवस्था छैन। अब भनेको मैले अघि पनि अलिकति इम्फेसाइज गरेँ कि पहिलो र दोस्रो पुस्ताको समस्यामा मात्र हामी घोद्लिने होइन। अब भनेको हामी डिपार्चर र कार्यक्रमलाई हामीले वास्तवमा पछिल्लो पुस्ताको उत्पादन पर्यन्तका कुराहरू, भण्डारण गर्ने कुरा, प्रशोधन गर्ने कुरा, किसानलाई वास्तवमा एस्योरेन्स गर्ने कुरा, कृषि रिस्की क्षेत्र हो, यसलाई सफ्ट लोनको कुरा, यसलाई बिमाको कार्यक्रममा हामी टाइअप त गरेका छौँ। तर अझ यसलाई व्यापक रूपमा कसरी लाने, विभिन्न सबै बाली वस्तुको बिमा लेखन गरेर बिमा गर्ने कुराहरू र किसानलाई वास्तवमा हामीले जुन चाहिँ सम्मान गर्ने कुरा छ। र अहिले हाम्रो माननीय कृषि विकास मन्त्रीज्यू लगायत हाम्रो श्रीमान सचिव र मन्त्रालयको टिमबाट पनि किसान परिचय पत्र र किसानलाई वास्तवमा एउटा एस्योरेन्स पेन्सनको कुरा पनि अर्थको कुरा हुनु पर्यो। र किसानले वास्तवमा यो देशको श्रमजीवी वर्गले यत्रो जनसङ्ख्यालाई पालेको कुरा र एक्सपोर्ट गर्ने कुरा र नेपालको सन्दर्भमा भन्ने हो भने त कृषि सेक्टर एउटा सबभन्दा बढी कमाउने सेक्टर। बढी कमाउने छोरालाई त माया गर्नु पर्यो नि। र बजेटको कुराहरू यसमा लाग्ने कुराहरू छ। जस्तो हामीले भनेका छौँ बजेट वृद्धि त भएको जस्तो देखिन्छ, तर अहिले पनि राष्ट्रिय बजेटमा 4% भन्दा तल कृषिको अवस्था छ, जसले 31-32% योगदान अर्थतन्त्रमा पुर्याउँछ। जुन चाहिँ शिक्षामा चाहिँ सबभन्दा बढी चाहिँ लगानी हुँदो रहेछ, त्यसमा प्रतिफल चाहिँ कम छ। हजुर, जुन हाम्रो चाहिँ दैनिक जीवनसँग जोडिएको जुन कृषि क्षेत्र छ, त्यसमा चाहिँ बजेट विनियोजन पनि त्यो अनुरूप नहुँदाखेरि समस्या त देखिएको छ नै। अब यो एउटा चाहिँ जहाँ आवश्यकता छ त्यहाँ चाहिँ बजेट विनियोजन नहुने, जहाँ आवश्यकता भएर बजेट विनियोजन हुन्छ त्यहाँ चाहिँ त्यो अनुरूपको त्यसले फल चाहिँ नदिने, यो सिस्टमलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ त? हाम्रो अहिले हाम्रो पैरवी भनेको पनि र हाम्रो माग भनेको पनि यही हो। ठिक छ, केही प्रश्नहरू गरिन्छ, दिएको बजेट पनि खर्च हुन सकेन भन्ने कुराहरू छ। त्यो धेरै कुराहरूलाई हाम्रो कृषि विकास मन्त्रालयले अहिले त्यसलाई कम गर्दै गएको अवस्था हो। देशको परिस्थितिले पुँजीगत खर्चमा केही अवस्था आएकै हो यो आर्थिक वर्षमा, जसलाई हामी स्वीकार्छौँ। तर हामीले यस्तो सेक्टरमा बजेट प्रवाह गर्नु पर्यो जुन चाहिँ बढी कार्यक्रम बजेट हुनु पर्यो र जुन चाहिँ किसानकामा बढी जान्छ। त्यो ढङ्गको कार्यक्रमहरू हामीले अहिले प्रस्ताव गरेका छौँ। जस्तो तपाईँको उन्नत बिउ मात्रैको प्रयोग गर्न साथ परम्परागत र पुरानो बिउको तुलनामा 20-25% उत्पादन बढ्छ, जसलाई विज्ञानले भनेको छ। हामी के भन्छौँ भन्दा विज्ञानसँग कृषि जोडिनुपर्छ, अनुसन्धानसँग कृषि जोडिनुपर्छ। र हामी वास्तवमा हलो नभएको गोरु मतलब फाली नभएको हलो जोत्ने अनि गोरु पिट्ने जस्तो गरेर त भएन नि। हाम्रो चाहिँ अब दक्ष जनशक्तिको कुराहरू जस्तो अहिले भन्ने हो भने कृषिलाई हामीले वास्तवमा हिजोकै ढङ्गले प्रचार प्रसार गरेर हुँदैन। हाम्रा जनशक्तिहरू विज्ञ हुनुपर्छ र ती विज्ञ कर्मचारीहरूको दक्षता अभिवृद्धि गरिनुपर्छ। र जस्तो समुदायमा जेटी बसेनन् भन्ने ढङ्गको कुरा आउँछ, त्यो नबसेको होइन, उहाँहरू बसिरहनु भएको छ। तर एउटा मान्छेले 12-13वटा गाविस छ भने आज यो गाविस छ, भोलि त्यो गाविस छ, नबस्ने त्यसरी नबस्ने भनेको हो र उहाँलाई नभेट्दा नबनेको हो। र बस्ने वातावरण पनि त बनाउनु पर्यो। एउटा कर्मचारीलाई बस्ने कार्यालय भवन हुनु पर्यो, बस्ने वातावरण पनि। हाम्रो मागै भनेको कतिपय जिल्ला तपाईँको हिजोका दिनमा बाटो थिएन, त्यहाँ गाडीको कल्पना गर्नु पनि बेकार थियो, तर आज बाटो पुग्यो। अब 4 व्हिल भेहिकल दिइँदैन। हाम्रो जिल्ला कृषि विकास कार्यालयका कर्मचारी साथीहरूले कुनै लग्जरीको लागि गाडी मागिरहनु भएको छैन। उहाँले बिउ लान, उत्पादनका साधन लान, ढुवानी गर्दाखेरि बाहिरको बसमा लान सक्ने अवस्था पनि छैन, लाँदैन। र त्यसले लाँदा झन् महँगो मूल्य भएको छ। हाम्रो कृषि विभागले अहिले गरेको पैरवी यही हो। हाम्रो प्राविधिक कर्मचारीहरूको दक्षता वृद्धि गरौँ, बस्ने किसिमको वातावरण बनाऊँ, हाम्रो सवारी साधनको कुराहरू वृद्धि गरौँ र किसानकोमा जाने डाइरेक्ट जुन चाहिँ कार्यक्रम बजेट हो, हाम्रो किसानलाई वास्तवमा कुनै पनि उत्पादित वस्तुको पैसासँग साट्ने किसिमको परिकल्पनामा हामी लैजाउँ। त्यो गर्नको लागि यावत कुराहरू जोडौँ।
भन्ने हिसाबले हामी कार्यक्रम अगाडि बढाएको छौँ। अब जस्तो यो कृषि प्राविधिकको जुन एउटा सङ्ख्यालाई यहाँले बढाउन खोजिरहनु भएको छ र उत्पादनलाई पनि बढाउने र कृषकलाई कृषक प्रधान बनाउने, हजुर, र कृषि पेसामा आबद्ध भएकालाई कृषक परिचय पत्र पनि दिने, जुन कुरा सुनौलो कुराहरू बताइरहँदाखेरि पूर्वाधार योजनामा हामी कहाँनिर छौँ, वस्तु अथवा जुन उत्पादन भए तापनि त्यसलाई बजारीकरण गर्ने र कृषकको हितमा हुने कार्यमा चाहिँ विभागले के गर्न खोजिरहेको छ? विभागले अहिले गर्न खोजेको वास्तवमा के हो भने किसानको परिचय पत्र किन जरुरी छ भने हाम्रो चाहिँ भूमिहीन किसान, निम्नवर्गीय किसान, अब थोरै जमिन हुने, मध्यमवर्गीय र उच्च धेरै व्यावसायिकतातर्फ जाने कुराहरू छ। नेपालको कृषि विकासको सन्दर्भको कुरा गरिरहँदा सबभन्दा पहिले त नेपालको ल्यान्ड ओनरसिप प्याटर्न नै वास्तवमा गलत छ। त्यसको कारणले गर्दाखेरि नेपालको कृषि आक्रान्त छ। कहिलेकाहीँ टाउको दुखेको ठाउँमा पेटको उपचार भएको हुनसक्छ। कि हाम्रो जस्तो म एउटा उदाहरण भन्छु, जमिन अनुसारको खेती, जमिन अनुसार भन्नाले खेती गर्ने मान्छेको चाहना अनुसारको जमिन छैन। अनि व्यावसायिकरण गर्न, विविधीकरण गर्न, औद्योगिकरण गर्न, वैज्ञानिकीकरण गर्न, कृषिलाई स्पेसलाइज गर्न कठिन भएको कृषि विज्ञहरूको नलेजले कम भएर हो यो होइन। जस्तो तपाईँको धेरै जसो खेती गर्ने मान्छे श्रमजीवी किसान 65% जस्तो प्रतिशत किसानहरू प्रत्यक्ष अप्रत्यक्ष भन्दा पनि झन्डै 40-42% त प्रत्यक्षै हुनुहुन्छ। उहाँहरूको जमिनको होल्डिङ स्वामित्व आधा हेक्टरभन्दा कम छ, कुनै त भूमिहीन नै हुनुहुन्छ। तर जो मान्छे खेती गर्दैन उसको चाहिँ जमिनको स्वामित्व 3-4 हेक्टरमा हेक्टर छ भनेपछि त्यो जमिनको एब्सेन्टिजम भयो। ल्यान्ड एब्सेन्टिजम भनेको होल्ड भयो, जमिन बाँझो भयो, त्यसपछि त्यसबाट अनुत्पादक चिज भयो, अनि घर घडेरी दलालीकरण, अनि खेती गर्ने ठाउँमा बिल्डिङहरू सिमेन्ट बिछाएर कङ्क्रिट हुने, अनि कृषि प्राविधिकले गाली खानुपर्ने। यो कुराको पहिले मिलान कि कृषि प्राविधिक र कृषि मन्त्रालयसँग मात्रै उत्तर छ र छैन नि। यो कुराको पहिले व्यवस्था हुनुपर्छ र त्यो व्यवस्था हुनको लागि ल्यान्ड युज पोलिसी त आयो, कानुन र ऐन बन्न बाँकी छ। त्यसअनुसार वास्तवमा खेतीयोग्य जमिनको वितरणको प्रणाली, त्यसले गर्दाखेरि यो कुरा नमिलेको एउटा अवस्था हो। र कृषि विभागले अहिले तत्कालै भनौँ न धेरै जमिन हुनेको जमिन हडपेर खोसेर ल्याउनु पर्छ भन्ने मान्यता हाम्रो होइन। अब यो ढङ्गलाई मिलान गरेर एउटा मध्यम बिन्दु हेर्दा हामीले वास्तवमा खेती गर्नका लागि ल्यान्ड कन्सोलिडेसन अथवा जुन चाहिँ कृषकहरू समूहमा सहकारीमा आबद्ध हुनुहुन्छ उहाँलाई एउटा त्यो चाहिँ ब्लकमा अथवा ग्रोथ सेन्टरमा त्यसमा आबद्ध गर्ने। जस्तो जमिन थोरै आधा हेक्टर मिलाएर 20-25 जनाको समूह आउनुभयो भने त्यहाँ अनुदान पनि केन्द्रित गर्ने, अनि उत्पादन पनि अलि व्यावसायिक स्तरसम्म जान्छ। त्यहाँ जोत्ने अथवा खेती गर्ने मेसिनहरूको पनि नजिकमा कस्टम हायरिङ सिस्टम भने जस्तै त्यहाँ नजिकबाट उहाँहरूलाई त्यो सुविधा उपलब्ध गराउने, उत्पादित वस्तुको बजारमा लैजान पनि सजिलो हुन्छ। अहिले नेपालको कृषि भनेको जस्तो तपाईँको एउटा डाँडामा एउटा चिज छ, अर्को डाँडामा अर्को छ, स्क्याटर्ड छ, स्मल छ प्रोडक्सन साइज, अनि त्यो चिजलाई बजारसम्म लाँदा अनि मान्छेले एउटैको वस्तुले घान पुग्दैन, अनि बजारमा लयो त्यसको परल मूल्य आउन। अनि अर्को कुरा फेरि मैले यो कुरा भनिरहँदा नेपालको कृषिमा ठुलो समस्या भनेको लागत, जुन कस्ट अफ प्रोडक्सन हो, कृषिमा लागत खर्च बढी छ। कारण यो चाहिँ तपाईँको जस्तो कुनै पनि उत्पादनशील धानको जातहरू हामीले नेपाल ल्यायौँ भने मानव भियतनाममा चाइनामा गरिने धानको उत्पादन ल्यायो भने त्यसको प्रविधि पनि थाहा छ हामीलाई, तर हामीले मात्रै गरेर त्यसको सफलता हुँदैन। किन? भियतनाममा त्यही धान 10 मेट्रिक टन फल्ला, चाइनामा फल्ला, भारतमै बङ्गलादेशमै 5 मेट्रिक टन फल्ला, नेपालमा आएर 3.17 मेट्रिक टनमा खुम्चनु परेको छ। कारण हाम्रो किसानले चाहे जति, माटोले मागे जति मल हाल्न सक्ने अवस्था छैन। र यो देशमा एउटा पनि तपाईँको मल बनाउने कारखाना छैन, एउटा डेडिकेटेड फेडरको ऊर्जाको जुन आवश्यकता पर्ने हो त्यो किसिमको व्यवस्था छैन। देशमै मल बनाउने कारखाना हुन्थ्यो भने हाम्रा किसानहरूले सस्तोमा मल पाउनुहुन्थ्यो, भनेको बेला हाल्नुहुन्थ्यो। अब यो सिँचाइको कुरा त्यस्तै छ। इन्द्र महाराजलाई हेरेर सिंचित अवस्था अथवा गोरु नार्नु पर्ने अवस्थामा इन्द्रलाई चाहिँ पुकार्नु बालेर पानी वर्षाइदियो भनेर चाहिँ यो खेती गर्ने जुन परिपाटी छ नेपालमा सिँचाइको सुविधा पुग्न सकेको छैन, यहाँले पनि स्वीकार गर्नुभयो। अब यो जस्तो कृषक परिचय पत्र यहाँले दिन खोजिरहनु भएको छ र अहिले समस्या चाहिँ के हो भने कृषकले मल नपाएको कुरा पनि हामीले सुन्नमा आउँछौँ, कृषकले गोलबेडा सडकमा फालेको पनि कुरा सुन्छौँ, दुध पोखेको कुरा सुन्छौँ होइन।
अनि कृषक परिचय पत्र मात्रै बाँडेर त्यो उत्पादन चाहिँ खेर गयो भने के गर्ने? यहाँले वास्तवमा भन्न खोज्नुभएको कुराको लिङ्क कहाँनिर छ भने पहिलो कुरा त हामीले नेपाल सरकारले दिने अनुदानहरू जुन लक्षित वर्गमा पुर्याउनु पर्ने हो त्यो अहिले पुर्याउनका लागि हामीलाई जुन किसिमको कठिनाइ भएको छ र यदागदा पुगेन भन्ने कुरा गुनासा आएका छन्। यो कारण किन हो भने किसान परिचय पत्र नभएको कारणले। कुनै पनि अनुदान मध्यम स्तरीय किसान अथवा निम्न स्तरको किसान अथवा भूमिहीन किसान अथवा व्यावसायिक किसान भनेर लक्षित गरेको छ भने र त्यो यदि आइडी कार्ड हुन्छ भने त्यो समूहले पाउँछ र त्यसको उपयोग पनि त्यो ढङ्गले हुन्छ। यसकारण किसानको वर्गीकरण यति महत्त्वपूर्ण छ, हेर्दा सानो जस्तो र अलिकति सामान्य जस्तो लाग्छ, तर यसलाई भोलि पेन्सन दिँदा होस् अथवा सामाजिक सुरक्षाका कुरामा जोड्दा होस् अथवा कुनै सुविधा अनुदान लिँदा होस् यो हिसाबले किसानको वर्गीकरणको आवश्यक छ। र किसानले जुन गोलभेडा फाल्ने दुध पोख्ने कुरा छ यो दुःख लाग्दो कुरो हो, तर एउटा सुखद पक्ष के हो भने कम्तीमा हाम्रा किसानहरू हिजोको दिनमा गोलभेडालाई बाइबेडा भन्नुहुन्थ्यो, खाना पनि वास्तवमा हरियो तरकारीको पहुँच हुन्न थियो, खाद्य मतलब पोषणको कुराहरू कम थियो भने अहिले कम्तीमा त्यो बाटोमा फाल्नेसम्म पुग्नुभयो। तर त्यसलाई बाटोमा फाल्नुहोस् हामी भनेको होइन, यसको वास्तवमा कमजोरी कहाँनिर छ भने विविधीकरण छ। विविधीकरण भनेको के हो, डाइभर्सिफिकेसन भनेको भने 1 लिटर दुध छ, दुधै हामीले बेच्यो भने 60-65 रुपियाँ पर्ला, दही बनाउनु भयो भने 80-50 रुपियाँ पर्ला, यसलाई हामी विविधीकरण भन्छौँ। यसलाई साइन्ससँग जोड्ने कुरा। जस्तै हामी गोलभेडा लायौँ भने सबैले हामीले चलाखी पनि त गर्नु पर्यो, क्याप्सिकम किन नलाउने। अहिले चितवनको तपाईँको खगेरी नहर्नेर त्यहाँ गएर हेऱ्यो भने हाम्रो त्यहाँ चाहिँ साथीहरू ईश्वरी अर्याल लगायतको साथीहरूले एउटा 14 कट्ठा जमिनमा गर्नुभयो खेतीमा तपाईँको 60-65 टन क्याप्सिकम उहाँले नेपालमा सप्लाई गर्नुहुन्छ। उहाँले विज्ञानसँग पुरै जोड्नु भएको छ, उहाँले ग्रिन नेटभित्र गर्नुभएको छ, प्लास्टिक मज राख्नुभएको छ, इरिगेसनको जुन चाहिँ ड्रिप इरिगेसन फिट गर्नुभएको छ। उहाँकोमा जस्तो एउटा उदाहरण मैले विज्ञानसँग कसरी जोड्नुभयो भन्ने कुरा भने वास्तवमा झार गोड्नु पर्थ्यो 14-15 जना मान्छेले हप्तामा, प्लास्टिक मल्च दिनुभएको छ, त्यो 2-3 वर्ष खप्ने किसिमको छ, त्यहाँ झारको कुरै छैन। सिँचाइ उहाँलाई 6-7 जना मान्छेले हजारी बोकेर हिँड्नु पर्थ्यो, अहिले 4 मिनटमा बिजुलीको स्विच अन गर्नुभयो भने 14 कट्ठा जमिनमा एकैचोटि हुन्छ। अब यो जुन यो ढङ्गको कृषिमा जानुपर्ने आवश्यकता छ र विविधीकरण गर्नुभयो भने दुध र गोलभेडा जस्तो बाटोमा फाल्नु पर्दैन र पोस्ट प्रोसेसिङको कुरा छ। जस्तो गोलभेडा काँचो मात्रै बेच्नेतिर सोच राखेर यसरी भएन, हामीले त्यसलाई केचअप बनाउने, सस बनाउने, अरू पोस्ट हार्भेस्टका कुराहरूमा त्यहाँ जोड्नुपर्छ भन्ने कुरा हाम्रो धारणा हो। यो परम्परागत कृषि प्रणालीबाट हामी जुन व्यावसायिक कृषि खेतीतर्फ, कृषि बालीतर्फ चाहिँ अहिलेको जुन समयमा आइसक्दाखेरि यसले कस्तो खालको फड्को बाँडिरहेको छ र यसमा गर्नुपर्ने कार्य अब चाहिँ के छ, चुनौती के छ? अब अहिले वास्तवमा सुखद पक्ष के हो भने नेपालको कृषि लामो समय परम्परागत र वास्तवमा यसमा चाहिँ त्यही गाउँघरमै सीमित रहेको अवस्था जस्तो थियो। अहिले सुखद पक्ष 5-8% कम्तीमा व्यावसायिक किसानहरू आइसक्नु भएको छ, केही व्यावसायिकतातिर उन्मुख छ। व्यावसायिक कृषिमा जानको लागि केही पर्याप्त आधारहरू पनि भएका छन् र जिज्ञासा चासो पनि छ र सरकारले पनि त्यो कुरालाई अगाडि बढाएकोमा साथ मिलेको छ। अब चुनौती के छन् भन्दा मैले जस्तो अघि नै भने कि नेपालमा व्यावसायिक कृषिको लागि खास गरी इनपुटकै एउटा समस्या हो। जस्तो उन्नत बिउ, उन्नत मल, सिँचाइ, यान्त्रिकीकरणको कुराहरू, अब जस्तो सब्सिडीको कुराहरू। जस्तो अब विदेशमा कृषि भनेको वास्तवमा सब्सिडाइज सेक्टरै हो। विदेशमा अमेरिकामा, बेलायतमा, युरोपमा हामी त्यो हेर्दाखेरि पनि त्यो देखिन्छ र छिमेकी देश भारत र चीनमा पनि हेर्नुहुन्छ भने कृषिमा हाम्रोभन्दा बढी अनुदान छ। अब यहाँ केही अनुदान अलिअलि जान थाल्यो भने ओहो यो अनुदान गयो भन्ने किसिमको छ। ठिक छ, अनुदानलाई वितरण गर्ने प्रक्रिया, अनुदानको कसरी हामीले समुचित उपयोग गर्ने कुरा, यसमा हामी छलफल गर्न पर्याप्त सकिन्छ, कमी कमजोरी छन् भन्ने। तर एग्रिकल्चरमा व्यावसायिकतातर्फ जानको लागि हाम्रो किसानहरूलाई के चाहियो भन्दा पहिले रासायनिक मल बनाउने कारखाना, प्राङ्गारिक मल बनाउने कारखानाहरूमा हाम्रो कृषि विकास मन्त्रालय प्राङ्गारिक मलको लागि गएको छ, तर रासायनिक मल बनाउन मन्त्रालयले मात्रै एक्लै पहल गर्न सक्दैन र सिँचाइसँग अत्यन्तै जोड्नुपर्ने कुरा त्यो छ। अब जस्तो कुन नेपालीको मन रुन्न होला तपाईँको टनकपुरमा जाँदा, पानी जति उता बगेको छ यतापट्टिका जमिनले धाँजा फाटेर इन्द्र महाराज गुहारेका छन्। आउँदा तपाईँको मध्य क्षेत्र गण्डक हेर्नुहोस् त्यही अवस्था छ, विराटनगर यो पूर्व कोशी हेर्दा त्यस्तै छ। त्यसले गर्दा यद्यपि यो हुँदाहुँदै पनि हामीले वास्तव गर्नुपर्ने अबको कुरा के हो भने के किसिमको सिँचाइ प्रणाली हाम्रो चाहिँ एस्योर्ड इरिगेसन अथवा सर्फेस इरिगेसन, ड्रिप
हाम्रो इरिगेसन डिप बोरिङको कुराहरू, प्लास्टिक पोखरीको कुरा, वाटर कन्जर्भेसनको, वाटर हार्भेस्टिङको कुराहरू र विज्ञानलाई वास्तवमा प्रविधिलाई हामीले जोड्ने कुराहरू, जस्तो खेतीबाली पनि, जस्तो धानकै कुरो गर्दा नेपालमा भोकमरी छैन, भातमरी हो। वास्तवमा किन हो भने भात खाइयो भने खाएँ भन्ने, नत्र खाइन भन्ने, खाली पेट भयो भने। एउटा फुड ह्याबिटको कुरामा पनि चेन्ज ल्याउनुपर्छ। र अर्को कुरो हामीले नर्मल सिजन राइसमा मात्रै हामी सोच गऱ्यौँ। नेपालको झन्डै 14-15 लाख हेक्टरमा धान खेती गरिन्छ र त्यसलाई वृद्धि गर्ने पर्याप्त सम्भावना छ। चैते धानबाट डबल राइस नेपालमा गर्न सकिन्छ। त्यो भनेको मुख्य सिजन पनि हो, चैते धान पनि हो। त्यसको लागि सिँचाइ चाहिँ अपरिहार्य छ, त्यसको कसरी समाधान? अपरिहार्य छ र हुँदै पनि त्यसमा केही प्रविधि छ, केही जातहरू छन्। जस्तो सुक्खा 1 देखि सुक्खा 6 सम्मको जातहरू, चेराङ सब 1 भन्ने जातहरू, स्वर्ण सब मसुली भन्ने जातहरू अहिले नेपालको कृषि विकास मन्त्रालय र इरी अनि नेपाल कृषि अनुसन्धान परिषद यसले पनि विकास गरेका जातहरू छन्। यिनको व्यापक विस्तारको लागि कृषि विभागले बिउको उपलब्धताको लागि हामीले अहिले व्यापक कार्यक्रमहरू अगाडि बढाएका छौँ। आशा छ चैते धान यदि नेपालमा गर्ने हो भने उत्पादन पनि हाल भएको 3.17 मेट्रिक टन प्रति हेक्टरलाई 4 मा सजिलै पुर्याउन सकिन्छ। 4 हुँदा बित्तिकै नेपालमा झन्डै 6 देखि 8 लाख मेट्रिक टन धानको कमी हो। कुल मान्छेले भात खानको लागि झन्डै 8 लाख मेट्रिक टन उत्पादन गर्यो भने अहिलेमा थप्न सकिने हो। त्यो गर्नलाई दुईटा विकल्प छन्। एउटा, जमिनको क्षेत्रफल वृद्धि गर्न नर्मल सिजन राइसमा सकिन्न, जमिन तानेर तन्किन्न। अर्को चाहिँ हिउँदे धानको क्षेत्र विस्तार गर्ने पर्याप्त सम्भावना छ, हिउँदे धान, चैते धान। अनि एउटा चाहिँ उत्पादकत्व वृद्धि गर्नुपर्छ। नेपालले जमिन बढाउन नसक्ने भएपछि प्रोडक्टिभिटी बढाउनुपर्छ। त्यो प्रोडक्टिभ बढाउने दर्जन तरिका छन्, 1.5 दर्जन तरिका छन्। त्यो भनेको वास्तवमा हामीले प्रोडक्टिभिटी बढाउनका लागि हामीले पहिलो कुरा त्यही प्रकारको बिउ, त्यही प्रकारको प्रविधि, त्यही प्रकारको सिँचाइ, ती कुराहरूलाई विस्तार गर्ने र प्राविधिक सेवाको कुरा पनि हो। हाम्रो किसानहरूलाई हामी भनेका छौँ कि अहिले तपाईँको कमभन्दा कम खनजोतको तरिकाले पनि धान गर्न सकिन्छ, अन्य बाली गर्न सकिन्छ। यदि ड्रजरी बढी भयो भने तपाईँ विशिष्टीकरण गर्नुहोस्, विशिष्टीकरणको तरिकाले जानुहोस् भन्ने ढङ्गले गएका छौँ। र मलाई के लाग्छ भने सिँचाइ मन्त्रालय, कृषि मन्त्रालय हामी अलग अलग ठाउँमा, शिक्षा मन्त्रालय, कृषि मन्त्रालय अलग अलग ठाउँमा, कृषिका दक्ष जनशक्ति उत्पादन गर्ने निकायहरू, विश्वविद्यालयहरू शिक्षा मन्त्रालयमा, कस्तो किसिमको यो जनशक्तिले कस्तो किसिमको शिक्षा पढ्नुपर्छ भन्ने कुराको छलफल नहुने, कस्तो किसिमको प्रसार गर्नको लागि कस्तो अनुसन्धान गर्नुपर्छ भन्नेको पनि कम छलफल हुने। खुमलटारको प्रविधि हरिहर भवन आउनु पर्यो र हरिहर भवनको प्रविधि कालीकोट पुग्नु पर्यो। त्यो पुर्याउनको लागि हामीले लगाएको सेतो सर्ट त्यति बेला मात्रै सान्दर्भिक हुन्छ। यो चिज गर्न सक्यौँ भने र त्यो चिजमा कृषि विभाग सचेत छ भनेपछि सरकारको जुन निकायहरू छ त्यो निकायको जुन समन्वयमा पनि अलिकति केही कमजोरीहरू तपाईँले औँलाउनु भयो। हजुर, अब सबैलाई एकै ठाउँमा राख्दा झन् भद्रगोल होला भएर त विभागदेखि लिएर मन्त्रालय विभाजन गरिएको होला, त्यो आफ्नो ठाउँ होला। हजुर। र अब मैले जान्न खोजेको चाहिँ जस्तो हामीले कृषक परिचय पत्र पनि दिन खोजिरहेका छौँ र बाली उत्पादनदेखि लिएर कृषिमा आधुनिकीकरण गरेर उत्पादन वृद्धि गर्ने बिउ बिजनलाई त्यही अनुरूपको प्रशोधनदेखि लिएर त्यसलाई वितरण प्रणाली अपनाउने त कुरा गऱ्यौँ। अब यो उत्पादित वस्तुलाई बजारीकरण गर्दाखेरि जुन मूल्य छ नि, हजुर, कृषकले पाउने मूल्य र उपभोक्ताले तिर्ने मूल्यमा चाहिँ आकाश जमिनको फरक हुँदो रहेछ। अहिले पनि हामीले विद्यमान त्यो अवस्था भोगिरहेका छौँ। बजारमा हेर्ने भने जुन अहिले तरकारीको मूल्य निकै वृद्धि भएको छ, तर त्यही मूल्य चाहिँ कृषकले पाइरहेका छैनन्। अब यसलाई चाहिँ रोक्ने कसले? कृषकले चाहिँ आफूले उत्पादन गरेको वस्तुको जुन मूल्य छ त्यो जुन वास्तविक मूल्य चाहिँ कतिखेर पाउने त? अब यो कुराहरूको समाधान नै मैले अघि व्याख्या गरेको चिजबाट पनि केही आएको छ र प्रमुख रूपमा उत्पादन गर्ने जुन कृषक वर्गहरू हुनुहुन्छ उहाँहरूकै समूह सहकारी मार्फत बेचबिखनलाई पनि हामीले जोड्न सक्नुपर्छ र त्यो जोडिसक्यौँ भने वास्तवमा उहाँहरूले उत्पादन गर्ने मान्छेले नै कलेक्सन गर्ने र बेचबिखन गर्ने उहाँहरूको च्यानलबाट अहिले भइरहेको चाहिँ कृषक सहकारी अहिले चाहिँ के भइरहेको छ? अहिले भइरहेको के छ भने उत्पादन गर्ने समूह र वर्गहरू एक ठाउँमा हुनुहुन्छ, कलेक्सन गर्ने मिडलम्यानहरू धेरै हावी हुनुहुन्छ, त्यसपछि उपभोक्ताका सम्म आइपुग्दा जसको मूल्य डबल हुन्छ यहाँले भने जस्तो कि यो अवस्थाको एउटा चिरफार र अथवा विकल्प भनेकै के हो भने हामीले समूहमा तपाईँहरू सहकारीमा आबद्ध हुनुहोस्। जस्तो च्याउ उत्पादन सहकारी, मत्स्य उत्पादन सहकारी, माउरीको मह उत्पादन सहकारी, तरकारीको, धानको यावत यो ढङ्गले उहाँहरू आउनुभयो भने
उहाँहरूका अनुदान प्राप्त गर्ने विषयमा पनि सहज हुन्छ र उहाँहरूले पाउनुभयो भने जस्तो त्यो अनुदान कुनै एउटा धादिङको कुनै क्षेत्रमा उत्पादन केन्द्रित छ भने अलि धेरै उत्पादन छ भने त्यहाँ चाहिँ सहुलियतमा उहाँहरूले गाडीको कुराहरू पनि हामी त्यो कुरा पनि पैरवी गरेका छौँ। स्क्याटर्ड छ उत्पादन एकदम छरिएर रहेको छ जसको कलेक्सन गर्नलाई कम्तीमा थोरै सहुलियत भन्सार दरमा उहाँहरूलाई फ्रीमा गाडी दिनुहोस् हामीले भनेका छैनौँ कि सहुलियत भन्सार दरमा उहाँहरूले गाडीहरू पाउनुभयो कृषि प्रयोजनकै लागि कृषि हेतुकै लागि उहाँहरूले पाउनुभयो विशुद्ध त्यो भने त्यो चिजहरू ढुवानी गरेर बजारसम्म ल्याउँ त्यसको नम्बर प्लेटै बेग्लै गरौँ त्यसको चाहिँ वास्तवमा नामाकरणै बेग्लै गरौँ त्यसरी पनि सहुलियतमा दिउँ भनेर कृषि विभागले कृषि मन्त्रालय हुँदै अर्थ मन्त्रालयसम्म यो विगत 2 वर्षदेखि पुर्याइसकेको कुरा हो। त्यो चाहिँ दुरुपयोग भयो भने चाहिँ दुरुपयोग हुन नदिनका लागि जस्तो एम्बुलेन्स पनि यहाँ चाहिँ दुरुपयोग हुने देश हो यो। हजुर यहाँले भनेको एकदम सही हो। सोलर एनर्जीको लागि ब्याट्री ल्याउने काममा पनि विभिन्न दुरुपयोग भएको छ भन्सार छुट पाइन्छ र त्यो भन्सार छुट चाहिँ अन्यत्र प्रयोग हुने परिपाटी छ। अहिलेसम्म हाम्रो किसानहरूले जुन चाहिँ कृषि वस्तु ढुवानीका लागि माग गर्नुभएको गाडीको विषयमा दुरुपयोगकै कारणले अथवा दुरुपयोग हुन्छ भन्ने कारणले नै हामीले त्यो चिजहरू नभएको होला एउटा रिसोर्सको कमीले पनि होला। तर ढिलो चाँडो त्यस्ता समूह सहकारी जसको ट्रान्जेक्सन धेरै छ उहाँहरूलाई सहुलियत दरमा गाडी छुटमा भन्सार छुटमा त्यो ढङ्गले आउने किसिमको समयन्तरमा ढिलो चाँडो जाने किसिमको सोच भइरहेको माथिबाट पनि छ र जानुपर्छ र दुरुपयोग नहुनका लागि त्यस किसिमको संयन्त्र तयार गर्नुपर्छ। प्लेटै निलो बनाउने त्यो गाडीमै नाम लेख्ने अनि त्यसलाई चाहिँ स्ट्रिक्टली मोनिटरिङ गर्ने त्यो हिसाबले हामी जानुपर्छ। दुरुपयोगै हुन्छ भन्ने नाउँमा सुविधाबाट वञ्चित गर्नु चाहिँ हुँदैन। हाम्रो भनाइ पनि त्यो। अब हामीले चाहिँ शिक्षित युवा वर्गलाई चाहिँ कृषि क्षेत्रमा चाहिँ समाहित गर्नको लागि हजुर के गर्यो भने चाहिँ शिक्षित युवा वर्ग पनि यो कृषि क्षेत्रमा आउन चाहन्छन् र आउनुपर्छ। अहिलेको समस्या के हो भने कृषि गर्ने विषयमा विकर्षण आकर्षण कम हुनु र मेनली चाहिँ युवा वर्गहरू विदेशी हुनु यो नै कृषिको लागि ठुलो चुनौती छ। अब हुन त अन्य सेक्टरबाट कमाइ हुन्छ भने कृषिमै लाग्नुहोस् कम उत्पादन भयो भन्ने क्षेत्र भए तापनि नछोड्नुहोस् भनिरहने कुरा त होइन। तर हामीले त्यो भनिरहने भन्दा नि व्यवहारबाट देखाइनु पर्यो। त्यो कारणले अहिले कृषि विकास मन्त्रालयले कार्यक्रमहरू जस्तो युवा युवती लक्षित कार्यक्रम युवा लक्षित कार्यक्रम भनेर हामीले तरकारीमा मत्स्यमा माहुरीमा च्याउमा र विभिन्न कमोडिटीहरूमा हामीले अगाडि लगाएका छौँ। अनुदानका कार्यक्रमहरू छ र केही युवाहरू जो जाँगरिलो हुनुहुन्छ जसले त्यो चिजहरू ल्याएर बस्नुभएको छ उहाँहरू थुप्रै विदेशी जागिर छोडेर नेपालमै गरेका उदाहरण पनि छन्। च्याउमा त्यस्तै देखिन्छ, महमा हैन ठुलो ट्रान्जेक्सन लाग्ने पनि हुनुहुन्छ। र अहिले हाम्रो भनाइ के हो भने कुनै पनि युवाहरू कृषिमा आउनुहुन्छ भने समूह बनाएर अथवा लाग्न चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ नेपाल सरकारले अलिकति बाटो देखाइदिएको छ। यद्यपि भने जतिको ठुलो रकम उपलब्ध नहोला तर उहाँहरूलाई कम्तीमा व्यावसायिकतातर्फ जानको लागि अभिप्रेरित गर्नको लागि र ठुल्ठुला अनुदान प्राप्त गर्ने किसिमका हाम्रा आयोजनाहरू पनि छन्। जस्तो ससानोबाट लाग्दै जानुभयो अनि आफ्नो पनि केही त्यहाँ भनौँ न कन्ट्रिब्युसन भएको अवस्था छ भने ठुला ठुला आयोजना र मध्यम स्तरको आयोजनाबाट पनि सहयोग उहाँले प्राप्त गर्न सक्नुहुन्छ। यो चिज लिनु पर्यो। र म त के देख्छु भन्दा एउटा उदाहरण यहाँलाई दिन्छु। जस्तो हामी स्याउ आत्मनिर्भर कार्यक्रम भनेर लगेका छौँ स्याउका थुप्रै जिल्लामा। स्याउको लागि बिरुवा किन्दा पनि पैसा छ, खाडल खन्दा पनि पैसा छ, ढुवानी गर्दा पनि पैसा छ। त्यो फलिसकेपछि त्यो चिजलाई प्याकेज गरेर ल्याएर एक्सपोर्ट बाहिर गर्नको लागि त्यो प्याकेटमा पनि छ र एक्सपोर्ट गर्दा पनि हामीले चाहिँ अनुदान दिने कार्यक्रम छ। भनेपछि यो ढङ्गको कार्यक्रम आउँदा पनि क्षेत्र विस्तार त्यो ढङ्गले नभइरहेको अवस्था। त्यस्तै केही युवा युवती लक्षित कार्यक्रमहरू व्यापक जाँदाखेरि पनि त्यो नभएको कारण यसले हामीलाई के लेसन दिइरहेछ भने कतै हामीले उहाँलाई दिएको अनुदान को भोल्युम थोरै हो अथवा त्यो प्रक्रिया झन्झटिलो हो अथवा उहाँहरूलाई हामीले कृषिका अरू चिजमा जोड्नु पर्ने हो भन्ने कुरा हामीलाई महसुस हुँदा हामीले के देख्यौँ भने उहाँहरू कृषि भनेको कुनै पसलमा बसेर कपडा बेच्ने किसिमको व्यवसायसँग तुलना गर्न मिल्ने चिज त होइन। श्रम छ, पसिना आउँछ, शरीर गनाउला, तर यो चिज भए तापनि त्यसको रिटर्न त्यो श्रमलाई हामीले कम मानव श्रममा लगानी गर्ने अथवा मेसिनमा बढी लगानी गर्ने, आएको उत्पादनको एस्योर्ड बजारमा गर्ने, त्यो हिसाबले हामी चाहिँ सोचेका छौँ। अब यो हामीले जुन कुरा गरिरहँदाखेरि हामी कहाँ सम्भावना धेरै छ तर त्यो सम्भावनालाई चिर्नको लागि
तत्त निकायले जुन भूमिका खेल्नुपर्ने हो त्यो खेल्यो भने त्यसले प्रभावकारिता देखाउला। जर्मनमा गएर अङ्गुर टिप्ने युवालाई रोक्ने काम र कोरियामा गएर जुन स्याउ टिप्ने युवालाई रोक्ने काम कृषि मन्त्रालय अथवा निकायले गर्न सकोस्। तपाईँको भूमिका पनि त्यही रहोस्, हामी शुभकामना दिन चाहन्छौँ यहाँलाई। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुन्थ्यो कृषि विभागका महानिर्देशक युवक ध्वज जेसी। उहाँसँग हामीले कृषि प्रधान देश नेपाल अब कृषक प्रधान हुनुपर्छ भन्ने र कृषिमा धेरै सम्भावना छ र त्यो सम्भावनालाई चिन्नको लागि हामी आफैले पनि पहल गर्नुपर्छ र त्यसको उपयोगिताको लागि जुन निकाय छ त्यो निकायको भूमिका पनि महत्त्वपूर्ण हुने नै छ। आजको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।